Alright guys, let's talk about आजको trip. हामी आज छौँ खापरी सदर मुकामको माने मजन बजारमा र आजको हाम्रो ट्रिप छ यहाँबाट मकालु गाउँपालिकाको नुम बजारसम्म. आज अलिकति ढिलो भइसकेको छ, तैपनि हामी हाम्रो बाइक चाहिँ रफ्तारमा कुदाएर यहाँबाट फेरि माने भन्छ बजारको घरहरूको स्टाइल चेन्ज भएको छैन क्या. धेरै वर्ष अगाडि पनि यहाँको घरहरूको स्टाइल यस्तै थियो होइन, यस्तै थियो, अहिले पनि त्यस्तै छ. बास माने भन्ज्याङमा परिवर्तन भएको भनेको रोड हो है. अनि लास्ट मन पर्छ उहिलेको एपिक ओ पक्रियौँ झन्डै पक्रेँ यार मैले. को माथिलो बजारमा एक भाइ मेरो गीत नबिगार्नु यार. त्यस्तो होइन सुन, अरुण थानको माथिलो बजारमा एक बहिनीलाई माया लागेथे, हामीले आज भोलि बिर्सिहाल्यौँ, उसले पनि बिर्सिहाल्यो. दाजु कता के हो बाटो न बाटो नहेरे दाजु कता, मेरो भ्लगै बिगारिदिन्छ यार. यहाँ अझ बिजी हुनु दादा. दिदीहरू नमस्ते, म ऋण खाएको छु यार भाइ. मैले ऋण कसरी तिर्ने होला यार, म यता बौलाएर हिँडिरहेको छु, मेरो ऋणको ब्याज बढ्या बढ्या है त. तर जिन्दगीमा नि काम गराउँदाखेरि चाहिँ डराउनु हुन्न क्या दाजुसँग, मैले भन्नु थियो क्या. अहिले पनि हेल्प गर्छु मलाई सुखाउँछ. छुट्टी हो बुनुहरूको कति छिटो छ हौ, के भन्छ यो राईको छोरो कहाँ गयो भन्नुहुन्छ होला गाइज है. अलिकति मिस्टेकले चाहिँ म मेरो जिन्दगीको सबैभन्दा खतरा सम्पत्ति जानुसक्छ गाइज है, त्यही भएर म त्यो मिस्टेक नगरिकन भाइ म यस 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 गाइज यस हु गाइज है. हामी चाहिँ छ्याङ्कुटीमा आइपुगिसकेछौँ. सकिँदैन चट्ट बिर्सन, हुँदैन रेलीमै माया बिर्सन, गर्नै पर्छ मायाको फुलो. देखि नै सुन्दर बस्ती, सुन्दर सहर, सुन्दर बजार. म्याक्सिमम् चाहिँ यहाँ गुरुङहरूको बस्ती छ जस्तो लाग्छ मलाई. सिसिलाको वार्डकारलाई चाहिँ यही हो, केही समस्या पऱ्यो भने यो हो. अनि एउटा सानो भवन पनि छ यहाँ, कति राम्रो जीवन. ओ भाले पैसा चिकन तिर्ने पैसा छैन भाइ, यता त किच्छा भने तिराउँछ पो त, त्यस्तो पो त नियम त, नियम त त्यस्तो छ. हामी ट्याक्टर जान्छौँ, प्रदीप दाइकोमा बिसाउँछौँ, अनि चिया पनि खाँदैनौँ यहाँको प्रदीप दाइको. ऊ माग्छौँ गइहाल्छौँ कमाइहाल्यो नि त. अब मलाई भाइ देखाएन यति कमायो भनेर. चालिस मिनटको राइड आइसकेपछि बल्ल थाहा भयो चाबी त अघि चिया खाएको ठाउँमै छोडेछु भनेर. यस्तो सिस्टमले बनाइदियो, चाबी पनि नहाली नै स्टार्ट हुने बनाइदियो क्या फेरि. र अब चाबी पनि गएर आउनु त आउँछु भाइ होइन, बत्ती बल्दैन क्या बेलुका, समस्या त्यो छ क्या. बत्ती बल्यो त जाँदा भइहाल्छ नि, बत्ती बल्दैन अनि पेट्रोलको समस्या हुन्छ. अनि पेट्रोल सक्यो भने के सुन्नु पेट्रोल चाहिँ जानसम्म भइगयो नि त, अनि फर्किने बेला भइगयो नि यार. कहाँ हो त्यही समस्या झिकेकै थाहा छ मलाई, त्यही छ.
पर्दैन पो त त्यो नभएपछि त दाम नभएपछि त त्यस्तो रेस चल्दैछ हामीसँग आएन त परसँग कटाउँछु ल म ल आइज है पछाडि पछाडि गाइज यस्तो अप्ठ्यारो बाटोमा कसरी जाने होला त्यो पनि अँध्यारो देख्नै छोडिसक्यो Back on the one music.
केही बुझ्दैन थियो हेरेर बस्छ यार माकुरी निस्केर लातै लात दिन जस्तो उठ उस केही देख्दैन केही देख्दैन केही अन्दाजमा अन्दाजमा हानिरहेको छु क्या म यहाँ पहिला नि एक दुईचोटि कुदेकोले यस गाइज है हामीलाई चाहिँ लास्टै समस्या छ मैले चाहिँ अस्ति नै चाबी हराएर अनि भाइलाई चाहिँ बनाउनु लाएको थिएँ अनि भाइले चाहिँ तार चुटाएर डाइरेक्ट जोडिदिएको छ यहाँ होइन बाइक मेरो डाइरेक्ट बाइक जोडिदिएकोले चाबी बिनै पनि यो बाइक कुद्छ अनि हामी चाहिँ आज तर चाबी बिनै बाइक कुदेँ भने बाइकको लाइटहरू अनहरू चाहिँ बज्दैन क्या गाइज चाबी अघि 20 रुपियाँको चियाले लास्टै दुःख दियो क्या अघि त्यो एकछिन पानी परेको त हामीलाई दुःख दिनुहुने रहेछ नि त तर हामी 20 मिनटमा आइपुग्यौँ होला है भाइ यहाँ है आइहाल्यो नि है मलाई स्योर थाहा छ क्या यहीँ छ क्या चाबी मलाई यहीँ छोडे जस्तो लाग्छ है अब भाउहरूले ठिक त लग्थ्यो होइन चाबी थिएन भने चाहिँ हामी कहीँ जान सक्दैन न अगाडि जान सक्छौँ न पछाडि जान सक्छौँ ल झर्दा भाइ म सिरी सिरी कान्ने त भाषी बोल्छस् होला हौ एकछिन नसुत भाइ नसुत यहीँ हुनुपर्छ आइएम सो सरी गाइज भा छैन सनी ला छैन त चाबी बाइकको देख्नु भएन है बाइकको बाइकको बाइकै मैले त्यो अस्ति चाबी हराएर फेरि त्यो जोडिएको थिएँ क्या तारबाट पानी परेर चाबी निकालेको चाबी छोडेर हिँड्छ छोड्यो हामीले भेट्यो यहाँ कहाँ छोड्नु भयो भेट्यो भेटेको होइन रहेछ भन्नु न हस् थ्याङ्क यू सो मच दाइ यार तेरिको बर्बाद भयो नुम जाने मान्छे यार अब मैले माथि गएर मात्रै थाहा पाएको क्या आज किन बत्ती बल्दैन त सोचिरहेको थिएँ मैले अनि भिडियो खिच्ने के गरेर खिच्ने बिर्सिहाल्यो क्या यहीँ थियो है यहाँ थियो कि यहाँ थियो यसको गल्ती हो यो साली यसले मलाई झोला खोल्नु लाग्यो कि त्यसपछि मैले चाबी छोडेछु क्या कस्तो बाइक चलाउने मान्छे अब चाबी बिना कुदिन्छ के गर्नु त मैले सोचे चाबी बिना बाइक कसरी कुद्यो होइन हामीले त्यो कस्तो होइन छक्क पऱ्यो त्यो चाहिँ अस्ति भाइहरूसँग हामी काठमाडौँमा टुर आएको होइन यत्रो 3 करोड जनतामा एक न एक त म जस्तो होला नि त डेभिन जस्तो यार होइन कोही त होला नि त म जस्तो उकालो बत्ती बाल्नु त बत्ती बाल्नु हेर्नु न पहिला पेट्रोल हेरौँ पेट्रोल पहिला पेट्रोल हेरौँ न पेट्रोल हेरौँ न सासुमामाहरूकोमा ससुराबा छ नि चिन्छ सबैले मलाई प्यारो गर्छ राम्रो गर्छ ससुराबाले माइनस छोरीले पो माया मारेको त कहाँ छ छोरी चाहिँ अहिले नर्स काठमाडौँमा यत्तिको पेट्रोलले त धोका त दिँदैन होला समत अलिक मजाले सिधै छ यत्तिको पेट्रोलले त धोका त दिँदैन होला आमा बर्बाद भयो कि हेर्न तर म पनि देख्दो रहेछौँ कि यसै मजाले हेर्ने गाइज हामी चाहिँ यहाँ अहिले चाबी साबी भेटिसक्यौँ अब हामी चाहिँ नुमै जाने कि अरुण थान जाने भयो क्या कन्फ्युजनमा के गरौँ भाइ खासै एक्स उसलाई त ज्वाइँ सबलाई त खासै म्यानेज गर्दैन जस्तो लाग्यो मलाई मैले चिन्दैन नि त ज्वाइँ भनेर हो मलाई त राम्रो भाइ भनेर पनि चिन्छ त उनीहरूले त्यसो भने जाउँ न त सम्झौँ यस्तो मौका आउँदैन घरिघरि जाउँ भाइ जाउँ